दर्शक श्रोताबिनहरू नमस्कार, जयमसी। विशेष गरी आज लकडाउन भएको सातौँ दिनमा एकातिर लकडाउनले एकदमै सुनसान एउटा छाएको छ भने एकातिर यहाँ हाम्रो अन्तिम विकल्प उपचार केन्द्रभित्र चाहिँ यहाँ एउटा किसिमको सामानहरू धेरै नै एउटा तयार गरिएको छ हाम्रो शुभा शुभा दाजुको आयोजनामा भने यतिखेर आज यो सहयोग दिने क्रममा छौँ र विशेष गरी म स्वागत जोडिन चाहन्छु। दाजु जयमसी, यो सातौँ दिनमा यसरी यति धेरै मान्छे लाइन लाएर तपाईँका आएका छन्, खास यसबारेमा भन्नुपर्छ तपाईँ बाटो भनिदिनुहोस् न। हामीले अब थुप्रै कामहरू गर्दै आयौँ, विशेष गरेर विपन्न वर्गकाहरूलाई चाहिँ अलिकति अब मजदुर गरेर खानेहरूलाई चाहिँ निकै गाह्रै परेको रहेछ होइन। त्यो भएर चाहिँ हामीले आज रात हामी बाँड्छौँ, हिजो पनि बाँड्यौँ। हिजो चाहिँ हामीले घर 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 ठाउँ ठाउँ पुऱ्याइदिएका थियौँ, आज पनि पुऱ्याउँछौँ। तर पहिला चाहिँ अहिले हाम्रो आफ्नो घर यस अन्तिम विकल्पबाट एलसेद नेपालबाट अन्तिम विकल्प र निजिनिया हामी यसलाई चाहिँ एउटै हुन्छ, सबै हाम्रो आफ्नै हो होइन। एलसेद नेपालबाट नि अन्तिम विकल्प अस्पतालमा प्राङ्गणमा चाहिँ हामीले यति भिड देख्दैछौँ, उहाँहरू अब सबै पीडित पक्षहरू हुनुहुन्छ। यस कारण अब हामीले चाहिँ यो चामल दाल नुनतिर के हो मासेवरा तेल इत्यादि कुराहरू चाहिँ अहिले हामी दिँदैछौँ उहाँहरूलाई। यति धेरै आज चाहिँ नि हाम्रो सेक लिन आउने हाम्रो व्यक्तिहरूको तात लाइन छ एउटा हामीले देखिरहेका छौँ। यति धेरै के कसरी जम्मा हुन गयो त यी व्यक्तिहरूको चाहिँ, कसरी यो यहाँ आएको कारण चाहिँ? अब मिडियाबाट सूचना पायो नि त, मिडिया त हो नि इम्पोर्टेन्ट। अहिले सूचना पाएँ, उहाँहरू पीडित हुनुहुन्छ, टाढोबाट आउनुभयो, अब छिछिटो गरेर हामीलाई दिनुपर्छ उहाँलाई। र जति पनि अहिले फोन सम्पर्कमा आउनुभएको छ धेरै ठाउँबाट होइन, मलाई पनि आज तपाईँलाई धेरै आइरहेको छन् जी, जो उहाँहरू पनि आउनु सक्नुहुन्न, हामी पनि उहाँका पुग्न सक्दैनौँ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यस्तो छ, कोही चाहिँ बिचरा अब विलचेयरमा बस्नुभएको छ, मसिनो नानी भएको रहेछ, आउनु सक्दैन भनेर फोन गर्नुभयो। त्यो मिडियाले त अब रातभरि सुत्नै दिएन नि, उहाँहरू फोन गर्नु गरेको छ, बिहानदेखि उहाँको नम्बर लेख्दै साह्रै पीडितहरूलाई चाहिँ हामी डेलिभरी नै दिनु पऱ्यो भन्ने सोच राखेको छौँ उहाँलाई चाहिँ। विशेष आजको चाहिँ हाम्रो कार्यक्रम भन्नुपर्दा आजको कार्यक्रम चाहिँ हामी यो राशन बाँड्छौँ, त्यस पश्चात त्यसपछि हामी सुकुम्बासी यहाँ तल बुद्धनगर युएन पार्कको सुकुम्बासीमा त्यहाँनिर पनि 150 घर छ अरे होइन, हजुर, उहाँहरू त झन् अग्रिम तयारी हुनुभएको हो, आज उहाँ त्यहाँ जान्छौँ त्यसपछि हामी। ए हस्, धन्यवाद तपाईँको यो जानकारी अनि यो असल मान्छे। मलाई एउटा गाडीको आवश्यकता थियो हजुर, अनि हिजो एकजनाले गाडी दिन्छु भनेर फोन त गर्नुभयो, फोन रातभरि गर्दै उठाएन, बिहान पनि उठाएनन्, अनि हामीलाई समस्यामा पऱ्यो। तर हामी छिमेकी एकजना ग्रिल कारखानाको भाइ हुनुहुन्छ, ए मेरो गाडी लानुहोस् भनेर खुसी छ दिनुभयो उहाँले, नाम त बिर्सेँ, उहाँ जितु भाइ विक्रम, विक्रम महर्जन यहाँ ग्रिल कारखानाको भाइ हुनुहुन्छ, उहाँले चाहिँ उहाँको साउ हुनुहुन्छ, उहाँले आफ्नो गाडी चाहिँ मेरो गाडी लानुहोस् भनेर विचार उहाँले दिनुभयो। उहाँ हामीसँग अब उहाँको गाडी लिएर हामी जाँदैछौँ, अब पहिला चाहिँ हामी उहाँहरूलाई बाँडिसक्छौँ हामी। ए हस्, धन्यवाद। हाम्रो ग्रिलका हाम्रो साउजी भन्नुभयो नि त विक्रम, विक्रम उहाँलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि एउटा असल महान काममा हात साथ दिनुभएको छ, अवश्य पनि पीडामा परेका दुःखमा परेकाहरूको आशीर्वाद लाग्ने नै छ। यहाँ त थुप्रैजना छन् त, अब कोही त एउटै घरको पनि दुई तिनजना आउने आएको होला नि, कस्तो के कसरी दिनुहुन्छ? होइन होइन, उहाँहरूलाई मैले जानकारी दिएको छु, तपाईँहरू जस्तो सुन्नुहोस् है, तपाईँहरू जस्तो पीडितहरू भनेको चाहिँ पीडित चाहिँ म भन्दिनँ, पैसा छ तपाईँहरूकोमा होइन, पैसा छ, पसल खुला छैन, रासन पानी किन्न सक्नुभएन होला, तीमध्ये एक दुईजना तपाईँहरू सायद मजदुर गरेर खानेले अब सावै घाटामा गएको छ होला, उसले पैसा पाएछन् तपाईँहरूलाई कहाँबाट पैसा दिन्छ, गाह्रो भयो होला भनेर हामीले चाहिँ यो कार्य यहाँ अन्तिम विकल्प प्राङ्गणमा सुरु गरेका छौँ। अब एउटा घरको एकजनाले मात्रै लग्नुहोस् दया गरी मेरो अनुरोध छ, हामी चिन्दैनौँ अरूलाई, अरू तपाईँ दुईजना एउटा घरको तिन चारजना लाइन बस्नुभयो भने हामी चिन्दैनौँ, तर बिचरा त्यो तिनजना अरू मान्छेलाई मार्का पर्छ, मसिनो नानी भएकोहरू पनि छन्, सुकुम्बासीमा अहिले हामी जानुपर्छ, यस गरेर हामी इमान्दार बनिदिउँ, एकजना घरको एकजनाले लानुहोस् खुसीसाथ, कमसेकम हप्ता 10 दिन यसले कट्छ नै होइन, हाम्रो लकडाउन चाहिँ 8 दिनलाई बढेको छ उता, सायद 8 दिनसम्म यसले थाम्छ पनि होला, इनकेस थामेन साह्रो पऱ्यो भने फेरि तपाईँहरू आउनु सक्नुहुन्छ, हामीले यो कार्यक्रम चाहिँ गरिरहन्छौँ। अहिले चाहिँ हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट गरिरहेको छौँ, जति हामी भ्याउँछौँ त्यति चाहिँ हामी गर्नेवाला छौँ, हामी सुरु गर्छौँ यो ल। आज लकडाउनको सातौँ दिनमा यसरी यति धेरै यहाँ अन्तिम विकल्प
उपचार केन्द्रभित्र हाम्रो सुभाष सुब्बाले राहत वितरण गर्ने क्रममा यति धेरै जम्मा हुनुभएको छ र कृपया जति पनि यो भिडियो हेरेर बस्नुभएका दर्शकवृन्दमा म यो जानकारी गराउन चाहन्छु। धेरै ठाउँबाट धेरैजनाले मलाई पनि फोन गर्नुभएको थियो र हिजो कतिजनालाई हामी दिन सफल भयौँ भने आज कतिजनालाई असफल भएका छौँ र यहाँ धेरैजना आउनुभएको छ र जो जो आउनुभएको छ तपाईँहरूले पनि आफूले आफूलाई हेर्नुहोस्। तपाईँहरू साँच्चैकै दुःखमा अभावमा हुनुहुन्छ भने तपाईँहरूलाई एउटा आशिष कारण हुनेछ र तपाईँहरूले हुँदाहुँदै पनि यसरी यहाँ लिन आउनुभएको छ, फोन गर्नुभएको छ र हामीलाई दुःख दिनुहुन्छ भने तपाईँलाई हाम्रो एउटा पाप लाग्नेछ, किनभने हामी पनि एउटा कुनै सरकारी निकायबाट कुनै सङ्घ संस्थाबाट हामीले पनि एउटा तलब पाएर एउटा सुविधा पाएर हामी यसरी खटिरहेका छैनौँ। हाम्रो जिन्दगीको हामीलाई पनि माया छ, किनभने कोरोना लाग्दाखेरि सबैलाई लागेपछि भोलि म हिँड्दिनँ भन्ने मौकासम्म हुँदैन र पनि हामी यसरी हिँडिरहेका छौँ, खटिरहेका छौँ। विशेष विशेष गरी हाम्रो सुभाष सुब्बालाई हामी सलाम गर्न चाहन्छौँ, सलाम गर्न चाहन्छौँ, किनभने उहाँले ज्यानको बाजी लाएर यति धेरै लाखौँको एउटा होइन राहत यसरी कन दिइरहनु भएको छ, बाँडिरहनु भएको छ कन्टिन्यू। जुन दिन लकडाउन भयो त्यही दिनदेखि नै त्यसैले तपाईँले यो कार्यलाई एउटा सम्मान गरिकन एउटा हौसला स्वरूप यो भिडियोलाई जति सक्दो लाइक कमेन्ट र सेयर गरिदिनु होला। एकछिन अर्को कुरा भनिहाल्छु म, सुन्नु सबैजना तपाईँहरूले पनि लाँदै हुन्छ। अब यस्तो छ, दिनदिनै अनिकाल बढ्दै बढ्दै गयो भने हामीले फारो गर्दै खानुपर्छ है, ग्यास पनि छैन, भात पकाउँदा 15 मिनट, दाल पकाउँदा 15 मिनट, तरकारी पकाउँदा 15 मिनट हुँदाखेरि चाहिँ 45 मिनट ग्यास खुवाइ नि होइन त। अब खिचडी खाने व्यवस्था गरौँ, दाल भात एकैचोटि हालेर 15 मिनट सबै हामी सक्छौँ भने आखिर बाँच्नु नै त हो। लकआउट खोल्यो, लकडाउन खोलेपछि त हामीले खानु पाइहाल्छ राम्रो, अहिले अलिकति गरेर खिचडी भयो भने चाहिँ अलिकति धेरै हुन्छ। आखिर यहाँबाट चबाएपछि त यहाँबाट जाँदा त जे पनि खिचडी भएर जाने हो नि होइन, अलग्गै भात तर्का त जाँदैन। यो चाहिँ बुद्धि पुऱ्याएर तपाईँहरूले कोसिस गर्नुहोस् ल है। कसको नाम होला, कहाँबाट तपाईँ? तामाङ, तपाईँ कसरी थाहा पाउनुभयो यहाँ हातभित्र हुँदैछ भनेर? के भने तपाईँलाई यहाँ धेरैजना आउनुभएको छ, के कसरी थाहा पाउनुभयो तपाईँ यहाँ हातभित्र हुँदैछ? युट्युबमा देखेर। हजुर अवश्य पनि तपाईँले यस्तो साथीहरू भन्नु साथीहरूबाट तपाईँले युट्युबबाट तपाईँले के काम गर्नुहुन्छ? एउटा मूर्तिको काम गर्नु। हजुर मूर्तिको कामहरू गर्नु। हजुर तामाको काम गर्नु। तामाको ए, यहाँ कहाँ बस्नुहुन्छ? पाटनतिर। पाटनबाट यहाँसम्म कसरी आउनुभयो? बाटोमा पुलिसले केही सोधेन? त्यसै दाईहरू आउनुभएको र चाहिँ फोन गर्नुभएको थियो, थाहा पाइयो। ए हजुर, पुलिसले रोकेन बाटोमा? ए ल राम्रो, तपाईँले कसरी थाहा पाउनुभयो? म पनि त्यही फेसबुकबाट यसो अनलाइनमा हेरेको। ए अनलाइनमा सेयर गरेको बाटो। अनि तपाईँले? त्यही हो फेसबुकबाट युट्युबबाटै। तपाईँले? साथीभाइहरूबाट। साथीहरू तपाईँले? मैले फेसबुकबाटै। हजुर हजुर, तपाईँले? मलाई साथीहरू। साथीहरू तपाईँले? मैले फेसबुक फेसबुकबाट। दिदी तपाईँ कसरी थाहा पाउनुभयो? साथीबाट। साथीबाट हजुर धेरैजना हुन्छ, धेरैबाट हामीले फिडब्याक यानि कि उहाँहरूको प्रतिक्रिया पाएका छौँ, धेरैले फेसबुक युट्युबबाट र कतिले साथीबाट थाहा पाएर यहाँ आएका छौँ भन्ने कुरा हामीले जानकारी पाएका छौँ र विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। सत्यबाट अनलाइन जुन युट्युब च्यानल छ अनि पेज पनि छ जसबाट धेरैले यो भिडियोलाई सेयर गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको त्यहीँ आज लाइक कमेन्ट सेयरको कारणले गर्दा यति धेरै साथ सहयोग पाइरहनु भएको छ, तपाईँहरूको पनि जुन यो असल र महान कामको एक सहभागिता तपाईँहरू पनि हो। हाम्रो सुभाष दाजुले यहाँ सबैलाई नाम बाई नाम सिल गरेर दिइरहनु भएको छ भने भित्र खटिरहनु भएको छ। हाम्रो भोलिन्टियर भाइ बहिनीहरू एकदमै गर्मीमा घाम लागिरहेको छ र पनि एकदमै खुन्दा रूपमा खटिरहनु भएको छ यहाँ र योभित्र पनि हाम्रो भोलिन्टियर एकदमै निरन्तर रूपमा यहाँ हाम्रो दाजुजीदेखि यता हाम्रो सिस्टर खटिरहनु भएको छ। चामल दालहरू तरकारीहरू एकदमै व्यवस्थित रूपले प्याक पारिरहनु भएको छ। दाजु तपाईँ एकदमै यो खटिरहनु भएको छ, कस्तो महसुस भइरहेको छ नि? म यस्तै हो, खटिराख्नु मनपर्छ कि मनपर्छ, सेवामा लिप्त हुनु पाउँदा यो सेवा गर्नु पाउँदा खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसीको कुरा. उहाँले एकदमै यो यसरी खटिरहनु पाउँदा, सेवा गरिरहनु पाउँदा एकदमै खुसी छु भनेर भन्नुभएको छ. यता हाम्रो ग्रेस बहिनी हामीसँग एकदमै खटिरहनु भएको छ सुरुका दिनदेखि नै. ग्रेस बहिनी कस्तो महसुस भइरहेछ? एकदमै खुसी लागिरहेछ. खुसी लागिरहेछ नि. हजुर, हाम्रो वडा अध्यक्ष पठाउनु भएको हो. यहाँ हाम्रो दिदी हुनुहुन्छ, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न. उहाँ चाहिँ हाम्रो सुभाष सुब्बा दाजुको मिसेस दिदी हुनुहुन्छ. दिदी, तपाईँलाई स्वागत छ. यति धेरै यो असलमा मान काम गरिरहनु भएको छ. तपाईँबाट यी पीडिताले अनि हाम्रो दर्शक श्रोताबिन्दुलाई दुई शब्द के भनिदिनुहुन्छ? अब यो देशमा सङ्कष्ट परेको बेलामा होइन, अब हाम्रो एउटा कर्तव्य हो, हामीले थोरै मात्रै केही राहत सहयोग पुऱ्याउन सक्छ भनेर हामीले एउटा कोसिस गरेको हौ. एकदम खुसी मनले गरिरहनु भएको छ. एकदम खुसी लागेको छ होइन. अहिले हामीले लाने त केही पनि होइन होइन, रितै हात जाने त हो. हजुर, कति श्रीमान श्रीमतीमा यस्तो हुन्छ कि श्रीमानले दिउँ भन्छ, श्रीमतीले नदिउँ भन्छ, र कतिको श्रीमतीले दिउँ भन्छ, श्रीमानले नदिउँ भनेर एउटा कुरा मिल्दैन नि. तपाईँको दाजु र तपाईँको बिचमा कस्तो छ यस कार्य बारेमा चाहिँ? हाम्रो चाहिँ यस्तो छ, हामी दुईजनाको सल्लाह चाहिँ छिटो मिलिहाल्छ, एकदम एउटै मन हो हाम्रो चाहिँ. एकदम खुसी मन दुईजना श्रीमान श्रीमतीले, एउटै मन. हजुर हजुर, हामी उहाँलाई सलाम गर्नुपर्छ, किनभने यसरी श्रीमान श्रीमतीको एउटै मन, तन मन अनि धनले यसरी सेवा गरिरहनु भएको छ. उहाँलाई हामी सलाम गर्दछौँ. यहाँ हाम्रो सिस्टर हुनुहुन्छ, हामीले अगाडिको भिडियोमा देखेको थियौँ चामलहरू प्याक गर्ने एकदमै खटिरहनु भएको थियो, अनि आज यहाँ दाल प्याक गरिरहनु भएको छ. तपाईँलाई कस्तो लागिरहेको छ यो कार्यमा? एकदम खुसी छु, यसरी सेवा गर्न पाउँदाखेरि एकदम खुसी भयो भित्र मनदेखि. हजुर, एकदमै खुसी मनले काम गरिरहेको छु, सेवा गरिरहेको छु भनेको जानकारी गर्नुभएको छ. धन्यवाद दिन चाहन्छु. अब यो चाहिँ अन्तिम विकल्प उपचार केन्द्र हो खास. यहाँ चाहिँ अन्तिम अवस्थामा पुगेका, डक्टरले छोडेकाहरूलाई हेरिन्छ. त अन्तिम विकल्प अहिले पनि अन्तिमै भएको छ. यो पनि तपाईँहरूको लागि नि सबै रासन पानी सिद्धै बेलामा अन्तिमभरिमा अन्तिम विकल्पमै तपाईँहरू अहिले चाहिँ उपचारको लागि होइन, हामीले राहत वितरण गरेका छौँ अन्तिम विकल्पमा. यो पनि अन्तिम विकल्प भएको छ है. तपाईँको नाम के हो? सञ्जय भगत. सञ्जय भगत, लकी बटबाट.